रङ्गीन पर्दामा देखिएर लोकप्रियता हासिल गरेका कलाकार यति बेला तछाड मछाड गरेरै राजनीतिमा होमिरहेका छन् ठुला कलाकारहरू ठुलै भागको आशा गरेर नेताहरूको पछि लागेका छन् भने सानो प्रोफाइलका कलाकारहरू सानै पदमा चित्त बुझाउँदै राजनीतिमा लागेका छन् अहिले साना कलाकारहरू स्थानीय तहको निर्वाचनमा उम्मेद्वारको रूपमा देखिएका छन् ठुला कलाकारहरू चाहिँ पछि सांसद वा अरू कुनै नियुक्तिको आशामा एक न एक पार्टीको छत्रछायाँमा लागिरहेका छन् कुनै समय रेडियो नेपालमा समाचार भनेर होस् कि लोकद्रोही गाएर चर्चामा रहेकी कोमल ओलीले एकाएक छलाङ मार्दै राप्रपा नेपालमा प्रवेश गरिन् राप्रपामा प्रवेश गरेर जनताको पार्टी राप्रपा भन्न नभ्याउँदै कोमल ओली अर्को केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा एमालेमा हाम फालिन् राप्रपाबाट एमालेमा छलाङ मारेकी कोमल ओली पछि राष्ट्रियसभा सदस्य भइन् सांसद समेत हुन भ्याएकी कोमल अहिले एमालेको सक्रिय राजनीतिमा छिन् कोमलपछि अभिनेत्री रेखा थापाले पनि राजनीतिको फेरो समाइन् कुनै बेला सिंहदरबार अगाडि प्रचण्डसँग कम्बर मर्काएर नाचेकी रेखालाई पनि प्रचण्डले लामो समय माओवादीमा टिकाउन सकेनन् उनी पछि राप्रपामा प्रवेश गरिन् अहिले पनि रेखा राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपाबाटै राजनीति गरिरहेकी छिन् कलाकार राजनीतिमा होमिएको लामै लिस्ट छ आफूलाई सदाबार अभिनेत्रीको रूपमा प्रस्तुत गर्ने करिश्मा मानन्दरले पनि यो मुलुकको विकल्पका रूपमा नयाँ शक्ति पार्टीको उदय भयो भन्दै बाबुराम भट्टराईले नेतृत्व गरेको तत्कालीन नयाँ शक्ति पार्टीमा प्रवेश गरिन् नयाँ शक्तिमा लामो समय अडिन नसकेकी करिश्मा केही समय मौन बसे पनि फेरि अहिले एकाएक कुमारी भएर उदाआकी छिन् करिश्मा अहिले एमाले प्रवेश गरेकी छिन् एमाले प्रवेश गरेपछि सक्रिय राजनीतिमा लागेकी करिश्माले आफ्नो न्वारणको नाम सूर्य कुमारी भएको भन्न समेत भ्याइन् आफ्नो न्वारणको नाम सार्वजनिक गरेपछि चर्चा र आलोचना दुवै बटुलेकी करिश्मा अहिले एमालेको सक्रिय राजनीतिमा लागेकी छिन् उनी पार्टीको सभा सम्मेलनमा समेत पुग्न थालेकी छिन् कोमल रेखा र रा करिश्मा राजनीतिमा दौडिँदै गर्दा सँगैका सहयात्री भुवन केसी र श्वेता खड्काले पनि औपचारिक रूपमा राजनीतिक दलको झण्डा बोकेका छन् कुनै बेला एमाले निकट मानिने भुवन केसी काङ्ग्रेसमा प्रवेश गरेका छन् भुवनसँगै अभिनेत्री श्वेता खड्का पनि काङ्ग्रेस प्रवेश गरिन् नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देवालले केसी र खड्कालाई बालुवाटारमै कार्यक्रम आयोजना गरेर काङ्ग्रेसमा भित्र्याए यी ठूला प्रोफाइलका कलाकारहरू मात्र होइन अलिक कम प्रोफाइलका कलाकार पनि आफ्नो औकात अनुसारको पार्टीको फेरो समातेर नेता बन्ने दाउन्नमा छन् स्थानीय तहमा दर्जन भन्दा बढी नाम चलेका कलाकारहरू उम्मेद्वार बनेका छन् काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार बालेन शाह बाहेक राप्रपा बाट मदनदा श्रेष्ठ वडा सदस्य किशोर भण्डारी डिट्ठासाफ लगायतका कलाकारहरूमा राजनीति रहर जागेको छ यसरी पार्टीमा सक्रिय बनेका कलाकारहरू विशुद्ध जनताको सेवा गर्न नै राजनीतिमा लागेको दावी गर्छन् भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर हो भन्ने त्यो भनाइले मलाई मनमा र मेरो वस्तुष्कमा छोयो त्यसै हो यही पार्टीमा आबद्ध भएर म सेवा गर्छु भन्ने एउटा अभिलाषा जाग्यो र म यसरी आबद्ध भएँ कलाकारले दर्शक श्रोताबाट पाएको माया र लोकप्रियतालाई यति बेला लगेर रा राजनीतिसँग साटिरहेका छन् सायद ढल्किँदो उमेर र नयाँ पुस्ता हाबी भएर पनि होला कलाकारिता क्षेत्रबाट पलायन हुँदै गएका अहिलेका यी कलाकारहरूले का राजनीतिमा नै आफ्नो भविष्य खोजिरहेका छन्